नमस्ते, म डी.आर. पराजुली म्याग्नेट। जस्तो अन्न त्यस्तै मन, जस्तो आहार त्यस्तै विचार, जस्तो विचार त्यस्तै व्यवहार, जस्तो व्यवहार त्यस्तै संस्कार। यी शब्दावलीहरू हामीले सानै उमेरबाट सुनिरहेका थियौँ, तर यी कुराहरूमा वैज्ञानिक कारण छिपेको छ भन्ने विषय पछि मात्र थाहा भयो। अर्थात् मान्छेको मन अथवा मान्छेको संस्कार निर्माणमा अन्नको ठुलो भूमिका रहेको हुन्छ भन्ने कुराको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यो चर्चाको सुरुवात म माहुरीको प्रसङ्गबाट गर्न चाहन्छु। माहुरीको घरमा असङ्ख्य माहुरीहरू हुन्छन्। ती माहुरीहरू एकै प्रकारका हुन्छन् सुरुमा, तर त्यो माहुरीबाट एउटा माहुरीलाई जीवनकालभरि विशेष प्रकारको खाना खुवाइन्छ, जसको नाम हो रोयल जेली। त्यो खाना खाने माहुरी रानी माहुरी मात्र हुन्छ, र अन्य माहुरीले सामान्य प्रकारका खाना खान्छन्। हुन त सुरुमा जन्मिँदा उनीहरू एकै प्रकारका थिए, तर खानाको आधारमा माहुरीहरूको प्रकार छुट्टिन्छ। र के देखिन्छ भने एउटा माहुरीको आयु करिब करिब 4-5 महिनाको हुन्छ औसत आयु, तर रानी माहुरी 4-5 वर्षसम्म बाँचेको हुन्छ। एकै खालको माहुरी थियो, त्यो माहुरी 4-5 महिना बाँचेको छ, तर रोयल जेली खाएकै कारणले गर्दा रानी माहुरीको आयु 5-6 वर्ष हो। यसबाट के पुष्टि हुन्छ भने यदि कसैले आफ्नो आयु लम्बाउन चाहन्छ, बढी बाँच्न चाहन्छ, स्वस्थकर जीवन जिउन चाहन्छ भने उसले आफ्नो आहारमा ख्याल गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, रानी माउरीको पछाडि हजारौँ भाले माउरीहरू लागेका हुन्छन्, र रानी माउरी यति उच्च गतिमा उडिरहेको हुन्छ, उसलाई पछ्याउँदै गर्दा हजारौँ भाले माउरीहरू बिचैमा मर्छन्, र केही माउरी भाले माउरीहरू जो रानी माउरीलाई पछ्याउन सक्छन्, तिनीहरूले मात्र रानी माउरीसँग सम्भोग गर्न सक्छ। अर्थात् त्यो खालको बल, त्यो खालको फुर्ती कहाँबाट आयो त रानी माउरीको जीवनमा भने रोयल जेलीबाट, अर्थात् अन्नबाट। अब हामी अभिभावकहरूले आफ्ना बच्चाहरूलाई कस्तो खालका आहार खुवाइरहेका छौँ एकपटक सोच्नुपर्ने अवस्था आएको छ। अझ बच्चा 7 वर्षको हुँदासम्म त उसको आहारमा विशेष ख्याल गर्नुपर्छ। मैले मन्टेसरी स्कुलहरूमा अथवा प्री प्राइमरी लेभलका अभिभावकहरूलाई भन्ने गर्छु, तपाईँको बच्चाले के पढ्यो के पढेन त्योभन्दा पनि बच्चाले के खायो र के खाएन भन्ने विषय महत्त्वपूर्ण हुन्छ भनेको छु। किनभने बच्चा जन्मेको 7 वर्षसम्म उसको मस्तिष्कको विकास अधिकतम हुन्छ, अथवा 80% जति मस्तिष्कको विकास बच्चा जन्मेको 7 वर्षमा हुन्छ। त्यो बेलामा तपाईँले जस्तो अन्न खुवाउनुहुन्छ, जस्तो आहार खुवाउनुहुन्छ, त्यही खालको बच्चा बन्छ। यदि तपाईँले बजारमा उत्पादित तयारी खानाहरू खुवाइदिनु भयो भने बच्चा उछ्रिङ्गो, साना साना कुरामा रिसाउने खालको हुन्छ भने, यदि तपाईँले पौष्टिक तत्त्वयुक्त खानाहरू खुवाउनु भयो भने त्यसले बच्चा शान्त, सुशील र मेधावी प्रकार हुन्छ। तर ब्रह्मणा छ अहिलेको समाजमा तयारी खानाले ठुलो स्थान ओगटेको छ। तयारी खाना नखुवाउनुहोस् म भन्न सक्दिनँ, किनभने त्यो संरचना त्यही अनुसारको भयो। तर यो भिडियो सुनिसकेपछि अब तपाईँले बजारका खानेकुरा खुवाउनुभन्दा घरमै बनाएको खानेकुराहरू खुवाउनुभयो भने त्यसले बच्चाको स्वास्थ्यमा अथवा व्यक्तिको स्वास्थ्यमा आमूल परिवर्तन ल्याउन सक्छ। यदि तपाईँले आन्द्राको बनोट हेर्नुभयो भने, स्ट्रक्चर हेर्नुभयो भने, र मस्तिष्कको स्ट्रक्चर यदि तपाईँले हेर्नुभयो भने यिनीहरूको बिचमा समानता छ। विज्ञानले के भन्छ भने जस्तो हाम्रो पेट हुन्छ
त्यस्तै हाम्रो मस्तिष्क हुन्छ, हाम्रो मन हुन्छ। जस्तै यदि कुनै व्यक्ति परीक्षाबाट डराएको छ, उसको समस्या मनमा थियो, मस्तिष्कमा थियो, तर उसलाई यदि हामीले खाना खान आऊ भनेर भनियो भने मलाई भोक लागेको छैन भनेर भन्ने गरिन्छ। अर्थात् समस्या मस्तिष्कमा थियो, समस्या मनमा थियो, तर त्यसको असर पेटमा पर्यो। तपाईँको अगाडि अत्यन्तै स्वादिष्ट भोजन छ, खाइराख्नु भएको छ, तपाईँले केही घाँस खाइराख्नु भएको थियो, त्यतिकोमा एउटा दुःखद समाचार सुन्न पुग्यो। तपाईँको अनन्य मित्रको देवासन भएको यदि तपाईँले समाचार सुन्नुभयो भने त्यो पौष्टिक तत्त्वयुक्त अथवा त्यो स्वादिष्ट खाना तपाईँलाई मिठो लाग्दैन। अर्थात् तपाईँको मन र मस्तिष्क सही अवस्थामा हुँदाखेरि त्यो खाना मिठो लाग्यो, तर यसमा हलचल हुने बित्तिकै त्यसको असर पेटमा पर्यो। वैज्ञानिकले भन्छन्, जस्तो तपाईँको पेट हुन्छ त्यस्तै तपाईँको मन, मस्तिष्क र स्वास्थ्य हुन्छ। अझ डक्टरहरूले के भन्नुहुन्छ भने हाम्रो शरीरमा लाग्ने करिब करिब 80% रोग पेटको खराबीले लाग्छ। हामीले जुन चिज हाल्नुपर्ने हो पेटमा त्यो चिज हालिरहेका छैन। मैले मेरो गाडीको सर्भिसिङका लागि कार वास हाउसमा गएको थिएँ। गराजमा जाँदै गर्दा त्यहाँ एउटा कम्प्लेन आयो, के भने पेट्रोलको गाडी रहेछ, तर उहाँ पेट्रोल पम्पमा जाँदाखेरि पेट्रोल हाल्न त भन्नुभयो, तेल हाल्न त भन्नुभयो, तर पेट्रोल कि डिजल भनेर उहाँले भन्नु भएन। सधैँ हाल्ने ठाउँमा हाल्दै गर्दा उहाँले भन्नु पनि त्यति उचित ठान्नु भएन होला, तर तेल हालिदिने मान्छेले पेट्रोलको ठाउँमा डिजल हालिदिन्छ। त्यसको केही घन्टा जब गाडी कुड्यो, गाडीमा विविध खालका समस्याहरू आए, आइसकेपछि उहाँ ग्यारेजमा आउनुभयो र त्यहाँको मिस्त्रीले के भन्नुहुन्थ्यो भने, तपाईँ अत्यन्तै सौभाग्यशाली हुनुहुन्छ, यस्तो अवस्थामा गाडी जल्नु पर्थ्यो तर जलेन, हामी आश्चर्यचकित भएका छौँ भनेर मिस्त्रीले भन्यो। अर्थात् पेट्रोल हाल्ने गाडीमा डिजल मात्र हाल्दाखेरि कति ठुलो असर पर्यो। ठिक त्यसरी नै हाम्रो शरीर के का लागि बनेको थियो, यो पेट के कस्ता भोजनहरू खानका लागि प्रयोग भएको थियो, तर त्यो हुन सकिरहेको छैन। हाम्रो अहिले लाइफस्टाइल, जीवनशैली नै त्यही अनुसारको भइरहेको छ। अब म तपाईँलाई के भन्न चाहन्छु भने, यदि बच्चाको मस्तिष्क अत्यन्त राम्रो होस् भन्ने चाहन्छौँ भने हामीले बच्चाको पेटलाई ख्याल गर्नु। जसको पेट सफा हुन्छ उसको मस्तिष्क पनि राम्रो हुन्छ। अब यो पेटलाई सफा गर्ने कसरी, त्यो विषयमा म चर्चा गर्छु। धेरै विधिहरू छन्, तर तपाईँले भोलिबाटै गर्न सक्ने विधिका बारेमा म चर्चा गर्छु। तपाईँ जब उठ्नुहुन्छ, उठ्ने बित्तिकै ब्रस नगर्दै तपाईँले मनतातो पानी पिउनुहुन्छ। मैले प्रशिक्षणको क्रममा सोध्ने गर्छु, तपाईँले पानी पिउनुहुन्छ? केही साथीहरूबाट, केही विद्यार्थी भाइ बहिनीहरूबाट हामी पानी पिउँछौँ भनेर भन्नुहुन्छ। ब्रस गरेपछि पिउनुहुन्छ कि ब्रस गर्नुभन्दा अगाडि पिउनुहुन्छ भनेर भन्दै गर्दा सहभागी एक दुईजना व्यक्तिहरूले ब्रस नगर्दै भन्नुहुन्छ, तर अधिकांशले ब्रस गरिसकेपछि भन्नुहुन्छ। तर अबदेखि तपाईँ ज जसले यो भिडियो सुन्नुभएको छ, यो भिडियो तपाईँमा मात्र सीमित नराख्नुहोला। यो भिडियो तपाईँले सेयर गर्नुहोस्, यसमा वैज्ञानिक पुष्टिसहित, आध्यात्मिक रहस्यसहित हामी अगाडि बढिरहेका छौँ। ब्रस नगर्दै पानी किन पिउने, यो विषयमा म चर्चा गर्न गइरहेको छु। तपाईँ हामीले खाने खानेकुराहरू, अधिकांश खानेकुराहरू अमिला छ। अमिलो भनेको रोगको जड हो। हाम्रो शरीरभित्र यदि एसिडिक मिडियम भयो, अर्थात् अम्लीय माध्यम भयो भने त्यसले विभिन्न खालका रोगहरू ल्याउँछ। ब्याक्टेरियाजहरू, कीटाणुहरू जुन हाम्रो शरीरभित्र प्रवेश गर्छन्, उनीहरूको वृद्धि हुनका लागि, उनीहरू राम्रोसँग उत्पादन हुनका लागि अम्लीय
वातावरण चाहिन्छ। तर यदि हाम्रो शरीरभित्र अम्लीय वातावरण नभएर क्षारीय अल्कलाइन मिडियम भयो भने त्यो माध्यमले औषधिको काम गर्छ। जस्तै तपाईँ औषधि खाँदै गर्दा तितो महसुस गर्नुहुन्छ, क्षार अथवा अल्कलाइन पनि अल्काली पनि तितो हुन्छ। तपाईँले तितो वस्तुहरू खानुभयो भने त्यो औषधि हो, तसर्थ भन्ने गरिन्छ औषधि तितो हुन्छ। अब हाम्रो शरीरभित्र भएको त्यो वातावरण यदि अम्लीय भयो भने विभिन्न खालका रोगहरू लाग्छ, त्यो पेटमा जम्मा हुन्छ एसिडहरू अम्लहरू, त्यसपछि जम्मा हुँदै हुँदै जाँदाखेरि तपाईँ अमिलो डकार आउन सक्छ तपाईँमा, त्यसपछि हामी औषधि पसल गएर इनो किनेर खान्छौँ र भन्छौँ इनो खाऊ ग्यास पकाऊ। तर प्रकृतिले हामीलाई यस्तो वरदान दिएको छ, जुन इनो तपाईँले बजारमा पाउनुहुन्छ त्यो इनो प्राकृतिक रूपमा नै तपाईँको ऱ्यालमा बनिरहेको छ, सलिभामा बनिरहेको छ। सलिभा इज अल्कलाइन इन नेचर भन्छ, यहाँ अल्काली हुन्छ। तर यो अल्कालीको सबैभन्दा बढी उत्पादन भनेको सुतेको बेलामा हुन्छ। तर हामीले अहिले के गरिरहेका छौँ भने यहाँको त्यो औषधिलाई अल्कालीलाई टुथपेस्ट र टुथब्रस लिएर ब्रस गरेर फालिरहेका छौँ, औषधिले बाहिर फाल्ने त्यसपछि रोग लागेर फेरि औषधि खाने गरिरहेका छौँ। तर अबदेखि मेरो अनुरोध के छ भने ब्रस नगर्दै पानी पिउनुहोस्, र पानी पिउँदै गर्दा यहाँको अल्काली जब पानीसँग पेटमा जान्छ तपाईँलाई थाहै छ जब अल्काली अम्लसँग प्रतिक्रिया गर्छ अम्लीयपना नष्ट हुन्छ, र यहाँको अमिलोपना नष्ट भइसकेपछि त्यसले औषधिको काम गर्ने भयो, त्यसपछि हाम्रो पेट सफा हुने भयो, र पेट सफा भए पनि मस्तिष्क मन सफा हुन्छ र तन्दुरुस्त हुन्छ। तसर्थ अनुरोध गर्न चाहन्छु तपाईँ हरेक बिहान ब्रस नगर्दै मन तातो पाउनु पानी पिउनुहोस्। फेरि मन तातो किन, चिसो पानी पिउन किन नहुने भन्ने विषयमा चर्चा गर्दै जाँदा म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुन्छ, पाँचवटा तत्त्वले बनेको हुन्छ, फाइभ इलिमेन्ट्स हुन्छ यसमा, र त्योमध्ये अग्नि आगो फायर अथवा ताप भन्नुहोस् त्यो हाम्रो शरीरमा हुन्छ, र सुतेर उठ्दाखेरि हाम्रो पेटभित्रको त्यो अग्नि त्यो सबैभन्दा उच्च हुन्छ। तर त्यो तातो छ पेट, पेटभित्र एकदमै तातो छ, तपाईँले चिसो पानी खाइदिनु भयो भने त्यो तातोलाई चिस्याउने बित्तिकै त्यसले विभिन्न खालका नकारात्मक प्रभाव पार्छ। तसर्थ पहिलो पानी मन तातो पानी पिउनुपर्छ। त्यसपछि यदि तपाईँले पेट सफा गर्न चाहनुहुन्छ भने एउटा नियम प्रतिपादन गर्नुहोस्। मैले पहिले धेरै ढिलो 9-10-11 बजेतिर खाना खाने गर्थेँ, तर जब मैले अध्ययन गर्दै गएँ मैले के भेटाएँ भने खाना भनेको 7 बजेभन्दा अगाडि नै खानुपर्छ। हुन त हाम्रा हजुरबुवाहरूले हाम्रा अग्रजहरूले बारम्बार भन्नुभएको छ कि सूर्यास्त हुनुभन्दा अगाडि नै खाना खानुपर्छ, तर त्यो भन्दै गर्दा त्यो सुन्दै गर्दा त्यति धेरै मलाई चासो लाग्थेन। तर जब यसको वैज्ञानिक कारण मैले थाहा पाएँ त्यसपछि मैले यसलाई नियमको रूपमा मानेको छु, 7 बजेभन्दा अगाडि खाना खाइसक्नुपर्छ। 7 बजे पछाडि तपाईँ पानी बाहेक अथवा ग्रिन टीहरू तपाईँले सेवन गर्न सक्नुहुन्छ, तर सोलिड ठोस पदार्थ खानु हुँदैन। त्यसपछि बिहान पनि तपाईँ 7 बजेभन्दा अगाडि पानी बाहेक अरू केही पनि खानु भएन भने त्यसमा 12 घन्टाको एउटा फास्टिङ भन्छ। त्यो 12 घन्टाको फास्टिङ हुँदै गर्दा विज्ञानले के प्रमाणित गरेको छ भने हाम्रो शरीरभित्र हजारौँ त्यस्ता कोषहरू उत्पादन हुन्छन् 12 घन्टाको फास्टिङले, जसले क्यान्सरका कोषहरूलाई नष्ट गर्न सक्छ। अर्थात् 12 घन्टाको फास्टिङ गर्नुभयो भने तपाईँलाई लाग्ने क्यान्सर रोगको सम्भावना अत्यन्तै न्यून हुन्छ। एउटा कारण त्यो भयो, 7 बजेभन्दा अगाडि खाना खाने साँझ र बिहान 7 बजे पछाडि मात्र
खानेकुरा खाने गर्नुपर्छ। र यो गर्दै गर्दा त्यो एउटा फाइदा त भइहाल्यो नि, तपाईँको क्यान्सर रोगसँग लड्ने क्षमता हुने नै भइहाल्यो। र फेरि अर्को फाइदा के छ भन्दाखेरि, 7 बजे तपाईँले खाना खाइसक्नुभयो भने, यदि तपाईँ 10 बजे सुत्नुहुन्छ भने 3 घन्टाको समय तपाईँ जागराम बस्नुहुन्छ, अथवा तपाईँ उठिरहेको हुन्छ, हिँड्नुहुन्छ, डुल्नुहुन्छ, केही काम गरिराख्नुहुन्छ। त्यसले गर्दा तपाईँको पेटभित्र आगो बल्छ, अथवा तपाईँको पेट तातो हुन्छ, तपाईँको शरीर तातो हुन्छ। त्यो हुँदै गर्दा तपाईँको शरीर एक्टिभ भयो, सक्रिय भयो, त्यो हुँदै गर्दा त्यसले पाचन प्रणालीलाई सहयोग गर्छ। केही साथीहरूले खाना खाइसकेपछि इभिनिङ वाक हिँड्ने गर्नुहुन्छ, एकदमै राम्रो बानी हो यो, किनभने इभिनिङ वाक हिँड्दाखेरि तपाईँको शरीर तातो हुन्छ, तपाईँको शरीर चलायमान हुन्छ, जसले गर्दा पाचन शक्तिलाई सहयोग पुऱ्याउँछ। तपाईँको शरीर तातो भयो, पाचन शक्तिलाई सहयोग गर्यो। तपाईँको शरीर यदि चिसो भयो, तपाईँको पेट चिसो भयो भने त्यसले पाचन शक्तिलाई खराब गरिदिन्छ। र त्यही भएर खाना खाने बित्तिकै पानी खानु हुँदैन भन्नुको कारण यही नै हो। तपाईँभित्र भएको जुन पाचन शक्तिलाई सहयोग गर्ने अग्नि तत्त्व हुन्छ, त्यो अग्नि तत्त्वलाई उसले निभाइदिन्छ, तसर्थ पानी खाना खाने बित्तिकै खानु हुँदैन भनेर भनिएको छ। यी सुन्दै गर्दा हेर्दा सामान्य जस्तो लाग्छ, अत्यन्तै बहुमूल्य चिजहरू म तपाईँलाई भनिरहेको छु, र यो चिजहरूलाई तपाईँले सेयर गर्नुहोला, यो भिडियोलाई लाइक एन्ड कमेन्ट गर्न नबिर्सनुहोला। र मैले 200 भन्दा बढी भिडियोहरू राखिसकेको छु युट्युबमा, र प्यारेन्ट्सहरू, अभिभावकका लागि, शिक्षकहरूका लागि, विद्यार्थीका लागि, र सबै कर्मचारीहरूका लागि लक्षित गरेर विभिन्न खालका भिडियोहरू छन्। यो भिडियो एक एक गरेर तपाईँले श्रवण गरिदिनुहोला, र यो जुन मेरो लक्ष्य छ उत्प्रेरणाका लागि, मोटिभेसन र इन्सपिरेसनका लागि, तपाईँले महँगो शुल्क तिर्न नपरोस्, फ्रीमा होस्। मोटिभेसन भनेको फ्रीमा पाउने चिज हो, त्यही भएर मैले युट्युब मार्फत म फ्रीमा आफ्ना सामग्रीहरू बाँडिरहेको छु। र यदि तपाईँलाई मोटिभेसन मात्र होइन, हामीलाई अब टेक्निक चाहियो, विधि चाहियो, जीवन कसरी जिउने त्यो विधि, त्यस पछाडि कसरी पढ्ने त्योसँग सम्बन्धित वैज्ञानिक विधिहरू, र कसरी पढाउने टेक्निकहरू, यदि कसरी पालन पोषण गर्ने अभिभावकहरूले आफ्ना सन्तानलाई, टेक्निकको आवश्यकता पर्यो भने तपाईँले हामीलाई कस्मिक वर्ल्ड नेपाललाई पनि सम्झाउन सक्नुहुन्छ। प्रशिक्षणका मार्फतबाट हामीले धेरैभन्दा धेरै जिल्लामा आफ्नो सेवा प्रदान गरिरहेका छौँ, र हाम्रो कार्यक्रमहरू एसई अपियरिङ स्टुडेन्ट्सका लागि ग्रेट इन्हान्समेन्ट ट्रेनिङ, जसमा मोटिभेसन मात्र होइन, त्यसमा स्टडी, कन्सन्ट्रेसन एन्ड फोकस्ड रिलेटेड टेक्निक्सहरू हुन्छ, साइन्टिफिक एन्ड अथेन्टिक टेक्निक्स हुन्छ। त्यस पछाडि हामीले प्यारेन्टिङ काउन्सिलिङ गर्छौँ, त्यसमा 5 वर्षसम्मका बच्चालाई कस्तो व्यवहार गर्ने, 12 वर्षसम्मको बच्चालाई कस्तो व्यवहार गर्ने, 13 वर्ष पछाडि कस्तो खालको व्यवहार गर्ने, मनोविज्ञानमा रहेर वैज्ञानिक तथ्यसहित हामी आफ्नो कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यस्तै टिचर्स ट्रेनिङ तथा अन्य सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, सहकारी संस्था लगायत यस्ता विभिन्न खालका संस्थाहरूमा पनि हामीले इम्पावरमेन्ट गर्ने, कसरी उहाँहरूले आफ्नो क्षमतालाई अभिवृद्धि गर्ने भन्ने विषयसँग सम्बन्धित, क्षमता अभिवृद्धिसँग सम्बन्धित हामीले प्रशिक्षणहरू गरिरहेका छौँ। र तपाईँले यदि प्रशिक्षण आफ्नो संस्थामा राख्नु पर्यो भने तल दिएको नम्बरमा कल गरेर यसका बारेमा विस्तृत जानकारी लिन सक्नुहुन्छ। र स्वास्थ्यसँग सम्बन्धित अन्य तथ्यहरू सहित फेरि अर्को भिडियोमा भेट्ने वाचा गर्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।